पल्छाको विषयमा उहाँलाई केही सहयोग गर्नु परेको खण्डमा म गर्छु पैसा उठाएर मैले करोडमा पैसा उठाएर खाएको पनि होइन आज दिन मैले एक रुपियाँ कसैसम्म उठाएको छैन र दिनु पनि भनेको छैन भोलि मलाई कतिवटा आक्रमण भए अथवा मलाई कतिवटा नराम्रो अभिव्यक्तिहरू आउँदाले मलाई धम्की आउ आउँथाल्यो भने त म त भोलि त प्रुफ सहित म अगाडि बढ्न सक्छु नि यो निर्दोषलाई चाहिँ अगाडि निकाल्नुपर्छ भन्ने अब देखिरहेको त देख्नु भयो न त निर्देश हुनु हुनुहुन्छ उहाँ निर्दोष भएर त आज नाबालिकाले नि त मुद्दाहरू फिर्ता लिएको के छ अब पाँचजनाले बकपत्र लिने केसमा चाहिँ दुईजनाले मात्रै तिनजनाले बकपत्र दिनुभयो दुईजना दिनु भएन भागेर हिँडिरह भन्नुभएको छ यो केस भयो भने त भोलि त उहाँ त दुई चार वर्ष नै कुरिनु हुन्छ नि त्यो पल्छाला मेरो कारणले गर्दा भोलि मैले केही बोलेर अथवा मैले बोलेर चाहिँ पार्नु होइन अप्ठ्यारो पल्छालजी त अप्ठ्यारो होइन उहाँका कुनै व्यक्तिहरूले अप्ठ्यारो मानेको होला नि सायद तर पल्छालजीले मान्नु न भोलि उहाँलाई मेरो एउटा मेरो कारणले सोचेको व्यक्तिको कारणले गर्दाखेरि भोलि मैले उहाँलाई हरेक माध्यमबाट म जोडेर उहाँलाई चाहिँ निर्दोष छ भएको केसमा चाहिँ उहाँलाई मैले छुट्याउनलाई केही हदसम्म मैले सहयोग गरेँ भने त एटलिस्ट मलाई पनि त पल्साको हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि उहाँका फ्यानहरू हुन्छ मेरो फ्यानहरू हुन्छ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त मलाई त राम्रो मान्नुहुन्छ नि त ए यो मान्छे चाहिँ ठिक रहेछ यो सत्यको लागि चाहिँ अगाडि बढ्ने रहेछ यो असत्यको लागि होइन यो सत्यको लागि अगाडि बढ्ने रहेछ यो मान्छेको चाहिँ चरित्र चाहिँ ठिक रहेछ भनी हेतुले नै म मिडियामा आएर अहिले बोलिरहेको छु अनि धेरै धेरै अब फोन आउने टर्चरका के कुराहरू आउनु यस्तो भएपछि भइरहेको छ त हेर्नु न तपाईँ अब यो मिडियामा गएर जे पाए थिएँ नबोल्नुहोस् है पैसाको कुराहरू नबोल्नुहोस् भन्ने कुराहरू आउँछ मैले अब बोल्न पनि मेरो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रमाथि पनि यस्तो कुराहरू आउँछ त मैले बोल्न पनि भएन हेर्नुहोस् होइन मलाई यस्तो गाह्रो छ कि अब म जान्छु भन्दा पनि बाटोमा मलाई अब के हुने हो कि होइन हरेक कुरा यो छ क्या हरेक कुरा मैले अब सोच्नुपर्ने अवस्था आइसक्यो भयो म बाबा जसलाई पनि त ज्यानको माया त हुन्छ नि होइन भन्नु भोलि घटना घट्नुभन्दा अगाडि त सबै कुरा सोच्नु चाहिँ राम्रो हुन्छ नि त तनाउजान लाग्यो भए मलाई फोन आयो तिन चार ठाउँबाट फोन आयो होइन हरेक किसिमको फोनहरू आउनु थाल्यो अब त्यो कारण गर्दाखेरि तपाईँले पैसाको बारेमा ठिकै छ म पैसाको बारेमा बोल्दिनँ के गएर पल्सालाई भेट्ने वातावरण मिल्छ भेट्न सक्नुहुन्छ भेट्न पाइएन भने पनि यसमा पनि षडन्त्र छ भनेर म पर्दाफास गर्नेछु तपाईँलाई पल्सासँग भेट्न नदिन पनि षड्यन्त्र भइरहेछ र एकदम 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 भोलि थाहा पाइहाल्नुहुन्छ म गएँ भने भोलि अथवा पर्सि जहिले जान्छु यदि मैले पल्साहजीलाई भेट्न पाएँ भने ठिकै छ केही भएन यदि पल्सालाई भेट्ने दिएन त्यहाँ केही चलखेत भयो अथवा भेट्न पाइएन भने म त्यहीँबाट लाइभ गर्नेछु आम नेपाली जनताहरूलाई म भनिदिन्छु मलाई भेट्न दिएन भनिदिन्छु सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई ताजा ताजा भिडियो पाउनुहोस् पहिले आदरणीय दर्शकबिन नमस्कार म साइल केसी यतिकै हाम्रो साथमा गायक युवा सङ्घका केन्द्रीय सदस्य विश्राम कार्की हाम्रो साथमा हुनुहुन्छ उहाँसँग पछिल्लो समय पल शाहको विषयमा उहाँले दिएका अभिव्यक्तिहरू निकै चर्चा पाइरहेका छन् उहाँले करोडौँ लगानी लाएर पनि म धरोटी तिरेर पनि पल शाहलाई निकाल्छु भनेर अभिव्यक्ति दिइसकेपछि उहाँ विवादमा पनि पर्नुभएको छ यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ हजुरलाई स्वागत छ हस् नमस्ते धन्यवाद थ्याङ्क सो मच विश्वरामजी तपाईँले त एउटा कानुनमा गइसकेको अदालतमा बहस भइरहेको विषयमा करोडौँ धरोटी तिर्न पनि तयार छु भनेर यस्तो अभिव्यक्ति दिन मिल्छ त होइन मान्छेहरूले अब त्यो नबुझेको मैले के भनेको छु भने भोलि त्यस त्यो फेसला हुने क्रममा अथवा तपाईँको धरोटी राख्ने क्रममा अथवा अदालतले फेसला गरेको केसमा छ भने यदि उहाँको परिवारहरूले कसैले पनि अब मलाई के केही भन्नुभयो अथवा भने मैले पैसा उठाएर करोडो तिर्छु भनेको पनि छैन मिडियामा मैले त्यो बोलेको छैन खल्तीबाट दिन्छु भन्नुभएको छ हो खल्तीबाट दिन्छु यदि कस्तो बेला चाहिँ दिन्छु यदि अदालतको धरोटी हुने केसमा छ भने नम्बर वान है त्यो अब त्यहाँ के कस्तो घटना छ त्यो त मलाई थाहा भएन नि त मैले ओकिल मेरो वकिल लिएर गएर तपाईँले त पैसाको धाक लगाउनु भयो अरे के सर तपाईँले यसरी पैसा पैसाको धाइक लाउनु मिल्दैन यदि मेरो साथी पनि हो पल्साजी भनेको कस्तै दुःख पर्दाखेरि मान्छेलाई मलाई यो आवश्यक पऱ्यो अथवा मलाई यो सहयोग गर्नु पऱ्यो आर्थिक रूपमा सहयोग गर्नु पऱ्यो अथवा मानसिक रूपमा सहयोग गर्नु पऱ्यो अथवा कुनै विविध कारणमा पर्सनली सहयोग गर्नु पऱ्यो भन्न त मैले बोल्न त पाइन्छ होला नि त मेरो पनि त मानव अधिकारका कुराहरू हुन्छन् होला हरेक कुरामा मैले कुनै व्यक्तिलाई इङ्कित गरेर बोलेको छैन मैले केही छैन पल्छाको विषयमा उहाँलाई केही सहयोग गर्नु पर्यो खण्डमा म गर्छु पैसा उठाएर मैले करोड पैसा उठाएर खाएको पनि होइन आजको दिन मैले एक रुपियाँ कसैसँग उठाएको छैन र दिनु पनि भनेको छैन तर उहाँलाई पऱ्यो केसमा चाहिँ मैले गर्छु भनेर म अगाडि आएको त्यो केसमा पनि मलाई विवादमा ल्याउनु खोज्छन् अथवा मलाई विवादमा फोन गरेर मलाई हरेक कुरा गर्छन् भने त मलाई यो दुःखलाई फोन गर्यो कसैले ठ्याक्कै फोन आइरहेको छ मैले अब यसलाई मिलाइरहेको छु होइन तर मैले किनभने उहाँ के भन्यो तपाईँले उहाँले उहाँले हामीलाई किन सल्लाह गरे पनि इन्टरभ्यू दिनुभयो भन्ने जस्ता यस्ता कुराहरू आउँछ भने त मलाई त गाह्रो हुन्छ नि त भोलि मैले कसैको चरित्र हत्या गरेको छैन मैले कसै म आफ्नो एउटा पर्सनल कुरा गरिरहेको छु आफ्नो एउटा मेरो आफ्नो मन मनमा लागेको कुराहरू गरेको छु मैले तपाईँले सक्नुहुन्न होइन तपाईँले अब होइन मिडियामा चर्चाको लागि आउनु भयो होइन मैले मिडियामा किन आएँ भन्दाखेरि भोलि मैले काम गर्ने केसमा अथवा काम गर्ने क्रममा चाहिँ मैले प्रशासनसँग प्रशासनसँगै म सम्मेलन गरेर अदालतसँगै कार्य उहाँसँगै कार्यक्रम लिएर म अगाडि बढ्ने मैले व्यक्तिगत मैले म एउटा भोलि एउटा नागरिक भएको हैसियतले भोलि मेरो हरेक मेरो पनि आफ्नो एउटा पहिचान हुन्छ त एउटा पार्टीको जिम्मेवार मान्छे हो केन्द्रीय सदस्य हो भोलि मलाई पार्टीले पनि त भोलि मलाई एक्सन लिन सक्छन् मैले आफ्नो पार्टी विरुद्ध मेरो आचार संहिता विरुद्ध म बाहिर हिँड्यो भने त भोलि मलाई पनि मैले गर्न सक्ने हैसियत भएर त मैले यो कुरा बोलेँ त आज मैले बोल्दाखेरि भुवन दाइले पनि बोल्नुभयो मेरै मेरै युवा मेरो विद्यार्थी विद्यार्थीसँग हाम्रो साथीले पनि बोलिराख्नु भएको छ पल्छेकै विषयमा भने मलाई कुनै पनि गाह्रो छैन क्या तर मलाई यहाँ फसाउने नियत बनाएका छन् अथवा कुनै जालसेल गर्न खोजेँ भने त म त मिडियामा आएर बोल्न त पऱ्यो नि त भोलि मैले मिडियामा आएर किन बोलेँ भन्दाखेरि भोलि मलाई कतिवटा आक्रमण भए अथवा मलाई कतिवटा नराम्रो अभिव्यक्तिहरू आउँथाल्यो मलाई धम्की आउ आउँथ्यो भने त म त भोलि त प्रुफ सहित म अगाडि बढ्न सक्छु नि निजी तपाईँले दिएको अभिव्यक्ति चाहिँ अदालतसम्म पनि पुगे अरे अदालतसम्म किन पुग्छ मैले के के केही नराम्रो केही मैले कसैको व्यक्तिको नाम लिएर बोलेको छैन आज उहाँले किन नेपालमा त हरेक किसिमका घटना देखिरहनु भएको छ त हरेक मान्छेले त मन्त्रीलाई पनि मार्छु खान्छु काट्छु भनेर बोलिरहेको छन् कालो झन्डा छन् हरेक कुरा गरिरहेछन् भने त हामीले त त्यो त गरेको छैनौँ नि त हामी त एउटा निर्दोष व्यक्तिलाई चाहिँ हामी यो निर्दोषलाई चाहिँ अगाडि निकाल्नुपर्छ भन्ने निर्दोष अब देखिरहेको छ देख्नु भयो न त निर्देशै हुनु हुनुहुन्छ उहाँ निर्दोष भएर त आज नाबालिकाले नि त मुद्दाहरू फिर्ता लिएको के छ अब पाँचजनाले बकपत्र लिने केसमा चाहिँ दुईजनाले मात्रै तिनजनाले बकपत्र दिनुभयो दुईजना दिनु भएन भागेर हिँडिरहेको भन्नु भन्नुभएको छ यो केस भयो भने त भोलि त उहाँ त दुई चार वर्ष नै थुनिनुहुन्छ नि त्यो त होइन नि त त्यो त छानबिन गर्ने तथ्यले त हामी त हामीले त आवाज उठाउने हो नि हामीले त उहाँलाई गएर गर्नुहोस् है तपाईँहरूलाई भनेर कठालोसम्म त हामी गएको छैन नि प्रशासनले गर्ने काम चाहिँ अगाडि उहाँले दुरुस्त अगाडि बढेर काम गर्नु पऱ्यो अदालतले गर्ने निर्णय चाहिँ के था था, था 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 थे गौर थे गौर हो त यथा त सत्यता त्यो गरिदिनु पऱ्यो यदि उहाँ दोषी हो नि यति वर्ष जेल भनेर उहाँले चलन गरिदिनु पऱ्यो होइन अनि पेसी दिने यो अर्को काम त गर्नु भएन भन्ने कुरा यो आएको भएर चाहिँ म अगाडि बढेर यो आवाज उठाएको भोलि मैले सक्ने ठाउँमा भोलि मैले मलाई मेरो पार्टीका नेताहरूले पनि सपोर्ट गर्नुभयो मलाई विभिन्न तहबाट सपोर्ट गर्नुभयो मिडियाहरूले सबैले सपोर्ट गरिरहनु भएको छ भने मैले पल्सालाई मेरो कारणले गर्दा भोलि मैले केही बोलेर अथवा मैले केही बोलेर चाहिँ अप्ठ्यारो पार्नु अरे होइन अप्ठ्यारो पल्साले त अप्ठ्यारो होइन उहाँका कुनै व्यक्तिहरूले अप्ठ्यारो मानेको होला सायद तर पलसालजीले मान्नु न भोलि उहाँलाई मेरो एउटा मेरो कारणले सोहे छ व्यक्तिको कारणले गर्दाखेरि भोलि मैले उहाँलाई हरेक माध्यमबाट म जोडेर उहाँलाई चाहिँ निर्दोष भएको केसमा चाहिँ उहाँलाई मैले छुटाउनलाई केही हदसम्म मैले सहयोग गरेँ भने त एटलिस्ट मलाई पनि त पल्साको हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि उहाँका फ्यानहरू हुन्छ मेरो फ्यानहरू हुन्छ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त मलाई त राम्रो मान्नुहुन्छ नि त ए यो मान्छे चाहिँ ठिक रहेछ यो सत्यको लागि चाहिँ अगाडि बढ्ने रहेछ यो असत्यको लागि होइन यो सत्यको लागि चाहिँ अगाडि बढिरहेछ यो मान्छेको चाहिँ चरित्र चाहिँ ठिक रहेछ भनी हेतुले नै म मिडियामा आएर अहिले बोलिरहेको छु किन यसरी आएर बोलेँ भन्दाखेरि भोलि मलाई कुनै कसैबाट मैले एक रुपियाँ खानलाई होइन नम्बर वान सुन है तपाईँले त भन्नुभएको थियो न्यायाधीशहरूले पनि करोडौँ घुस मागेँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ यस्तो हो यस्तो हो अब यस्तो हो नि त भोलि त त्यो त पूर्व त आउँछ नि त भोलि त अब किन होला नि त अब खाए खाएन नि त तँ मैले प्रमाण नजुटाइकन त मैले त भन्न मिल्दैन होइन उहाँले खानुभयो कि खानु भएन प्रशासनले के गर्यो कति गर्यो भन्ने कुरा होइन तर मैले के बोलिरहेको छु भने प्रशासनले त्यो कार्यक्रम उहाँको जुन के हो निर्दोष हो भने अगाडि ल्याउनु पऱ्यो तथ्य सत्य अगाडि फ्ल्यास गर्न पऱ्यो नम्बर वान दोस्रो भनेको अदालतले सफाइ दिन पऱ्यो उहाँलाई किन यदि उहाँ निर्दोष हो भने सफाइ दिनु पऱ्यो यदि दोषी हो भने यति वर्ष भनेको नियम कानुन सम्मत संविधानले दिए दिएको छ त्यो अनुसारले अगाडि उहाँलाई त्यो अनुसारको कार्यक्रम अथवा उहाँ त्यो अनुसारको फैसला गर्नुपऱ्यो भनेर म लागिपऱ्यो <स्था> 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 हजुर विश्राम चाहिँ तपाईँले अस्ति नै हामीलाई दिनुभएको अभिव्यक्तिमा पनि भन्नुभएको थियो म मेरो कानुन व्यवसायसँग म तनहु जाँदैछु पल्सालाई भेट्न जाँदैछु भन्नुभएको थियो होइन त्यही त जाने भने हरेक यहाँ देख्नु भने धेरै धेरै अब फोन आउने टर्चरका केस कुराहरू आउने यस्तो भएपछि भइरहेको छ त हेर्नु न तपाईँ अब यो मिडियामा गएर जे पाए त्यो नबोल्नु सबै पैसाको कुराहरू नबोल्नुहोस् भन्ने कुराहरू आउँछ मैले अब बोल्न पनि मेरो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रमाथि पनि यस्तो कुराहरू आउँछ भने त मैले अब बोल्न पनि भएन हेर्नुहोस् होइन मलाई यस्तो गाह्रो छ कि अब म जान्छु भन्दा भन्दा पनि बाटोमा मलाई अब केही हुने हो कि होइन हरेक कुरा यो छ क्या हरेक कुरा मैले अब सोच्नुपर्ने अवस्था आइसक्यो भयो म ए बाबा जसलाई पनि त ज्यानको माया त हुन्छ नि होइन र भन्नु भोलि घटना घट्नुहुँदा अगाडि त सबै कुरा सोच्नु चाहिँ राम्रो हुन्छ नि त होइन र त्यो कारण मलाई अब भनि अब भोलि मलाई मै त हिजै लुगा प्याक गरेको मान्छे हिजै जान्छु भनिराख्नु भए मान्छे हिजो फेरि किन अट्कियो भने हिजो तपाईँ तनाउ जान लाग्नुभएको मलाई फोन आयो तिन चार ठाउँबाट फोन आयो होइन हरेक किसिमको फोनहरू आउनु थालेँ अब त्यो कारणले गर्दाखेरि तपाईँले पैसाको बारेमा ठिकै छ म पैसाको बारेमा बोल्दिनँ तर मैले अब के गर्छु भने म आफ्नै तरिकाले काम गर्छु भोलि मलाई हरेक कुराको मलाई कतैबाट गाल गलोज नआओस् भन्ने तरिकाले म काम गर्छु म हिँड्छु जान्छु मैले उहाँलाई व्यक्तिगत स्वतन्त्रताको लागि नि मैले उहाँलाई भेट्न सक्छु मिल्छ भेट्न पाउँछु व्यक्तिगत स्वतन्त्रताको लागि तपाईँ कहिले भेट्न जानुहुन्छ आज जानुहुन्छ आज झोला प्याक गर्नु आज जाने जाने भोलि जाने म तपाईँहरूलाई गएपछि त्यो अनुसारको म तपाईँलाई ठ्याक्कै बताइदिनुहोस् दर्शकलाई दियो अब झुन्ड्याउने काम अब म एक दुई दिनमा जान्छु त्यहाँ गएर पल्सालाई भेट्ने वातावरण मिल्छ एकदम भेट्न सक्नुहुन्छ <laughs> भेट्न भेट्न पाइएन पन भने पनि यसमा पनि षड्यन्त्र छ भनेर म पर्दाफास गर्नेछु म उहाँलाई व्यक्तिगत स्वतन्त्रको लागि मैले उहाँको मेरो साथी भोग हैसियतले मैले हरेक कुरा बुझ्नको लागि म एकचोटि उहाँलाई भेट्न जान्छु प म प्रशासनसँगै म रिक्वेस्ट गर्छु मेन भनेको प्रशासन हो उहाँसँग म रिक्वेस्ट गर्छु म एकचोटि भेट्न चाहन्छु भेट्छु उहाँसँग हल केही सल्लाह गर्छु के हो कस्तो त्यसपछि अनि म अगाडि आउँछु तपाईँलाई पल्छासँग भेट्न नदिन पनि षड्यन्त्र भइरहेछ र एकदम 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 भोलि थाहा पाइहाल्नुहुन्छ म गएँ भने भोलि अथवा पर्सि जहिले जान्छु यदि मैले पलसाजीलाई भेट्न पाएँ भने ठिकै छ केही भएन यदि पल्सालाई भेट्ने दिएन त्यहाँ केही चलखेल भयो अथवा भेट्न पाइएन भने म त्यहीँबाट लाइभ गर्नेछु आम नेपाली जनताहरूलाई म भनिदिन्छु मलाई भेट्न दिएन भनिदिन्छु अब त्यसपछि मैले भोलि केही काम गरेन अथवा यो गरेन भनेर हजुरहरूले मलाई कुनै पनि अमुला उठाउनु पाउनुहुन्न तपाईँहरू सासफर चाहिन्छ ए तपाईँहरू सासफ दिनु भने म अगाडि बढेर म फेरि पनि अगाडि आन्दोलनको लागि अगाडि आउनेछु त्यसो भए पल्सालाई भेट्न तपाईँ रेडी भइसक्नु भएन एकदमै रेडी भइसक्नु अब त्यसो भए पल्साको लागि तपाईँ त्यहाँ गएर पल्सालाई भेटिसकेपछि तपाईँ के भन्नुहुन्छ अब म उहाँसँग व्यक्तिगत कुरा गर्छु उहाँसँग के हो कस्तो तपाईँको के कारणले यस्तो भयो तपाईँलाई मैले के गर्नुपर्छ सहयोग तपाईँले मलाई सहयोग गर्नुहुन्छ तपाईँको दिदी बहिनी अथवा दाजुभाइ कोही भिनाजु अथवा कोही दादा तपाईँले इच्छाएका आएका व्यक्तिहरू कोही हुनुहुन्छ भने मलाई एकचोटि भेटाउनुहोस् त्यही अनुसारले म उहाँहरूसँग परामर्श गर्छु अब त्यसपछि वकिल राखेर उहाँको वकिल हाम्रो वकिल राखेर हामी कुरा गर्छौँ यो तथ्य तथ्य के हो अगाडि ल्याउँछौँ अनि अगाडि हामी कारबाही अगाडि बढाउँछौँ उहाँलाई तपाईँ दोषी हुनुहुन्छ दोषी हुनुहुन्छ तपाईँले सजाय पाउनुहुन्छ यदि तपाईँ निर्दोष हो नि सबै कुरा प्रुभ भयो भने तपाईँलाई जसै जीगिमा मेरो हो भनेर म आउँछु त्यो भन्नुहुन्छ भन्छु तपाईँ हिँडाउँदिन यदि निर्दोष छ भने तपाईँ निकाल्न सक्नुहुन्छ एकदम त्यो निकाल्नु पऱ्यो नि त आम नेपाली जनता उठ्छ भने भोलि म कलाकारलाई गुवाहरू छु मेरो सबै सह सा, संस्थाहरूलाई सा, गुवाहरू सबैलाई म भन्छु नि त मैले प्राइभेट प्राइभेट सेक्टरदेखि लिएर मैले सबै साथीभाइहरूलाई सब साथ आह्वान गर्छु नि त त्यसपछि त आउँछ नि त म पैसाको लागि कुरा नगराल म पैसाको लागि उहाँ बोल्दिनँ उहाँलाई छुट्याउनु लागि आम जन जनताहरूलाई चाहिँ म आह्वान गर्छु हेर्दै जानु म आह्वान गर्छु म आफै शाहलाई छुटाउन तपाईँ जे पनि गर्न तयार हुन्छ मान्छे मार्ने यो त्यो होइन उहाँलाई छुट्याउनु आम नेपाल जनताहरूलाई चाहिँ आन्दोलनको लागि चाहिँ अगाडि आउनु होला भन्न चाहन्छु म यदि निर्दोष हो वकिलहरूले पनि भन्नुभयो उहाँ निर्दोषै हुन्छ भनेर म सबै परामर्श लिन्छु यदि त्यो केसमा तपाईँको पर्सनल वकिलसँग परामर्श लिँदाखेरि उहाँले के भन्नुभयो दुईजना राख्छु म हामी दुईजना बसेर कुरा गर्ने भन्नुभएको छ त्यहाँ बकपत्रमा के के कुराहरू आए तिनजनाबाट लिएको अपल साजीको बकपत्रमा के के आए सबै कुरा तथ्य तथ्य त्यहाँ त हामी गएपछि त भेट्छौँ नि त त्यहाँ त सबै कुरा हुन्छ नि त ओ पनि हुन्छ नि त होइन हामी त्यो कुराहरू त लिन पाउँछौँ मेरो वकिल रहेपछि पाउँछ सबै कुराहरूलाई चाहिँ कम्बाइन गरेर अनि उहाँ दुईजना राखेर हामी पर गर्छौँ त्यसपछि फेरि हामी मिडियामा सत्य तथ्य बाहिर ल्याउँछ सत्य तथ्य ल्याउँछौँ म प्रुफ सहित ल्याउँछु म प प प्रशासनसँग सल्लाह गर्छु यो यो तरिकाले यसरी हामी गर्दैछौँ के गरम भनेर हामी म प्रशासनसँग पनि सल्लाह गर्छु उहाँहरूले मलाई सपोर्ट गर्नु पनि म अगाडि बढ्छु अब हामी अन्तिममा छौँ विश्रामजी तपाईँ आजै जाने तयारीमा हुनुहुन्छ हामीले अप्रत्यक्ष रूपमा तपाईँलाई क्यामराभन्दा बाहिर पनि हेरिरहेका छौँ तपाईँ राम्रोसँग जानुहोस् राम्रो सन्देश लिएर आउनुहोस् पल्सालाई भेट्नुहोस् तपाईँको यात्रा शुभ रहस् हार्दिक नमस्कार अनि यू सो मच मलाई यो दुई चार शब्द राखिदिनु भयो यस मिडिया अनि आम मिडियाहरूलाई पनि भन्न चाहन्छु यसलाई तपाईँहरूले कुनै पनि इस्यु नबनाइदिनु होला आम नेपाली जनताहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको कारणले उहाँका पल्साको फ्यानहरूले उहाँहरूले पनि त्यत्तिकै त बोल्नु भएको छैन धेरै अभियन्ताहरूले धेरै सामाजिक अभियन्ताहरूले देख्दै हरेक मान्छेहरूले पनि बोलिरहनु भएको छ उहाँहरूले पनि सत्य तथ्य बुझेरै बोल्नु भएको होला म मात्रै बोलेको छैन आज म पर्सनल विश्राम कार्यक्रम मात्रै बोलेको छैन आम नेपाली जनताहरूलेको बुल आवाज बुलन्द गर्नको लागि चाहिँ म अगाडि एउटा फ्रन्ट भएर अगाडि आएको छु यसको लागि चाहिँ मैले सबै कुरा कानुनी सम्मत अगाडि बढेर म कानुनलाई मेरो हातमा मैले लिएर होइन कि म कानुनसँग सल्लाह लिएर उहाँले के के सल्लाह सुझाव दिनुहुन्छ अनि अदालतले के के सल्लाह सुझाव दिनुहुन्छ वकिलहरूसँग सबै मजाले सल्लाह सुझाव लिएर अगाडि बढ्नेछु मैले एउटा कुनै पनि पैसा खाने नियतले मैले कुनै पनि काम गरेको छैन किनभने म पनि एउटा राष्ट्रिय कलाकार अब सबैले मलाई माया गरेको व्यक्ति भएको कारणले गर्दा भोलि मैले पनि कुनै काम नराम्रो काम गर्नु मिल्दैन सबै सल्लाह परामर्श सबै अगाडि त सत्य तथ्य ल्याएर प्रशासनसँग सम्मेलन गरेर अदालतसँग उकिलहरूसँग सम्मेलन गरेर अगाडि बढ्दै आम नेपाली जनताहरूलाई चाहिँ मैले राम्रो सन्देश दिनको लागि चाहिँ एउटा के न केही म्यासेजहरू पक्कै पनि ल्याउने छु आम नेपाली जनताहरूलाई सबैजनालाई मिडियाकर्मीदेखिलाई सबैजनालाई चाहिँ मलाई सपोर्ट गरिदिनु हुन्न कलाकारदेखि सम्पूर्णलाई चाहिँ महार गर्नु छ थ्याङ्क यू सो मच